हेलो नमस्ते गुड आफ्टरनून लन्च टाइम आज लन्चमा चाहिँ सलिड भेजिज हजुर भेजै भेज छ तपाईँको भिन्डी सिम्पल भुटेको भिन्डी ओके म भिन्डी हाल्छु बादमा कोपी कोपी मटर कोपी मटर यसको बादमा यो चाहिँ करेलाको सब्जी सब्जी यो चाहिँ काँचो भिन्डी दामी हुन्छ काँचो भिन्डी ओके चेयर्स एभ्रीबडी मुसुरीको दाल प्याज काँक्रा पनि छ भिन्डी काँचो पकाएकै भिन्डी पनि हाफ कुक्ड जस्तो यसो फ्राई मात्रै हल्का मात्र काँचो भेन्डी चाहिँ काँक्रा जस्तो हुन्छ अब करेलासँग करेला खोर्सानी प्याज टमाटर अदुवा दामी यस्तो मिठो हुन्छ कि भिन्डी आम्मा
यहाँनिर घिउ पनि छ कि तर नखाएको घिउले चाहिँ फेरि यसको टेस्टहरू बिगारिदिइहाल्छ। भात थप्छु फेरि अलिकति हो किनभने मजा आयो खानु। यस्तो भयो कि अब सब्जीको फ्लेभर एकछिन पज पिरो भनेको केहीमा छैन आज दामी टेम्पल एकदम
दामी मजा आयो। आजको लन्च फुल भेज भेज लन्च, आज घिउसम्म पनि खाइनँ। घिउ खानु पुरा मन थियो कि तर अब सब्जीको टेस्ट घिउले जितिहाल्छ फेरि, हो खाइनँ। मजा आयो। र मुसुरी दाल, तिनवटा सब्जी गर्दा त क्लासिक भइहाल्यो, दामी मजा आयो। र यसै गरेर सर्वप्रथम भगवान्लाई नै धन्यवाद दिन्छु खानाको लागि है। र स्टे सेफ, स्टे हेल्दी, बाहिर नजाउँ हामी है, एकदम काम पऱ्यो भने मात्रै जाउँ, भिडभाडदेखि यसो टाढो बसौँ। अरू त के छ र भन्नु, अन्त केही छैन। अब आजको लागि महेशले यहाँबाट बिदा माग्छ र भोलि फेरि भेटौँ। र यसै गरेँ। ओके, सी यू टुमोरो, बाई बाई।